च्याप्टर त अब यो अर्को थर्डलाई त थर्ड सेमलाई त अलिक टाइमैदेखि बरु 1 घन्टा मात्रै हप्तामा 1-2 दिन राखेर भने टाइम नै गर्नुपर्दछ उहाँहरूलाई भनौँला म्यानेजमेन्टले। अब यसको लागि चाहिँ यो च्याप्टरको लागि चाहिँ साथीहरूलाई मैले रिक्वेस्ट चाहिँ के गरेँ भने सिलेक्टेड क्वेसन 2-3 थप म अझै गर्छु हुन्छ र सर अनि हुन्छ। बाँकी तपाईँहरूले गर्नु होला र ठिक छ प्रब्लम सर। हुने बित्तिकै मलाई मेसेज गर्नु मैले गरेर राखिदिन्छु एउटा दुईटा एक्स्ट्रा गरेर पनि राखिदिन्छु म भाइबर एकदम ग्रुपमा सर एकदम त्यति भए काफी हुन्छ के सर। एउटा दुईटा हामी किन भन्दा गरेर हामीले पनि अब यो धेरै क्लास छ भनेर राखिरहन पनि अलि अप्ठ्यारै भयो के टाइम म्यानेज गर्न गाह्रो भयो। ल हाम्रो ल अचुतजी पनि आउनु भएछ सनीजी पनि आउनु भएछ ल थुप्रै भयो थुप्रै भइयोस् 3-4 जना भएछ। हामीलाई मैले एउटा 6.6 को एकचोटि हेरौँ त 6.6 को 6.6 मा हामीलाई त्यही हो हुन त पे ब्याक पिरियड एआरआर एनपीबी र पीआई निकाल्नु भनेछ। अलिकति क्वेसन हेरौँ। अन्नपूर्ण ट्रेडिङ वाला हैन सर? हो अन्नपूर्ण ट्रेडिङ is evaluating two mutual exclusive project भनेको छ। A project A and सबको आवाजै छक्कै गयो। सरको आवाज सुन्नु भएको छ साथी हो? छैन सरको आवाजै आइछैन। सरको आवाजै छैन के पनि छैन त्यहाँ अर्किया जस्तो। सरको ह्याङ भयो जस्तो छ। हो ल हेलो सुनिया छौ सर? यहाँ फेरि फोनले डिस्टर्ब गर्यो अलिकति। ल ए हामीले म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट ए एन्ड बी द कम्पनी विल रिक्वायर 1,40,000 फर प्रोजेक्ट ए एन्ड 1 लाख फर प्रोजेक्ट बी नेट क्यास आउटफ्लो एन्ड प्रॉफिट आफ्टर ट्याक्स अफ दिस प्रोजेक्ट आर फलोज भनेर हामीले नेट क्यास आउटफ्लो आफ्टर ट्याक्स भनेर दिएको छ। ए र बी को हेर्नुहोस् त इन्भेस्टमेन्ट सुरुको 1,40,000 1 लाख अनि एउटामा 25 इभन क्याश फ्लो आएको छ एउटामा अनइभन क्याश फ्लो आएको छ प्रॉफिट आफ्टर ट्याक्स भनेर आएको छ। बोथ प्रोजेक्ट विल बी डिप्रिसिएटेड अन स्ट्रेट लाइन मेथड ओभर द 5 years लाइफ एन्ड कस्ट अफ क्यापिटल अफ द कम्पनी इज 12% भनेर त्यहाँसम्म हामीले गिभनै दियो। एमा क्याल्कुलेटेड पे ब्याक पिरियड अफ each project if firm has set a maximum payback period of this 3 year suggest as to which project is preferred. maximum payback period 3 years हो भने कुन चाहिँ प्रोजेक्टलाई तपाईले प्रिफर गर्नुहुन्छ तपाईले त्यो लेख्नु पर्यो। पहिले पेब्याक पिरियड निकाल्ने अनि त्यसपछि हामीले भन्ने। B what are the average rate of return of both project
ARR निकाल्नु भन्यो इभ्यालुएटेड द प्रोजेक्ट अन द बेसिस अफ एनपीवी एनपीवी पनि क्याल्कुलेसन गर्नु पर्यो अनि प्रोफाबिलिटी इन्डेक्स अफ बोथ प्रोजेक्ट गर्नु पर्यो अब त्यसको लागि पहिला चाहिँ हामीले के गर्नु पर्यो हेर्नुस् त पे ब्याक पिरियड निकाल्नु पर्यो परेन 1 मा हामीले सोधेको छ ए मा क्याल्कुलेसन अफ पे ब्याक पिरियड हामीले निकाल्नु पर्यो हामीले यो दिएको चाहिँ जुन क्याश फ्लो छ यो के हो त अर्निङ आफ्टर ट्याक्स हो हजुर यसमा के पनि कटाएको हुन्छ भन्दा डिप्रिसिएसन पनि कटाएको हुन्छ जुन हाम्रो एक्चुअल क्याश फ्लोमा हामीले के गर्नुपर्छ फेरि अब डिप्रिसिएसन जोड्नु पर्यो एक्चुअल क्याश फ्लो निकाल्नको लागि चाहिँ अब यहाँनिर हेर्नुहोस् है त अब क्याश फ्लो निकाल्नको लागि डिप्रिसिएसन जोड्नु पर्यो जस्तो अब पहिले सुरुमा पे ब्याक पिरियड निकाल्नको लागि फर प्रोजेक्ट ए यो को लागि अब एनुअल क्याश फ्लो निकाल्नको लागि एनुअल क्याश फ्लो एनुअल अर्निङ आफ्टर ट्याक्स प्लस डिप्रिसिएसन हो एनुअल डिप्रिसिएसन अब जस्तै ए को सबैमा के छ इभन क्याश फ्लो छ एनुअल क्याश फ्लो त 25000 भयो हैन एनुअल अर्निङ आफ्टर ट्याक्स 25000 प्लस एनुअल डिप्रिसिएसन कति हुन्छ होला हामी डिप्रिसिएसन के गर्ने भनेको छ स्ट्रेट लाइन मेथड ओभर द 5 इयर्स भनेको छ हाम्रो ए को कस्ट भनेको 1,40,000 हो यसलाई 5 ले डिवाइड गरिदियो नि 1 वर्षको डिप्रिसिएसन आउँछ स्ट्रेट लाइन भनेपछि गर्ने हैन ल क्याश फ्लो कति भयो भनौं कति आयो त क्याश फ्लो एनुअल क्याश फ्लो $25,000 plus 1,40,000 divide 5 गर्नु कति आउँछ अनि जोड दिनु 53,000 53,000 चाहिँ के आयो त भन्दा एनुअल क्याश फ्लो आयो यो इभन भएको हुनाले सबैमा 53,000 भइहाल्छ हैन क्याश फ्लो आयो अब हाम्रो के हो त भन्दा पे ब्याक पिरियड भनेको के हो त हिजो हामीले भनेको थियौ आई भनेको थियौ कि CF0 भनेको थियौ आई भनेको थियौ कि हैन आई इनिशियल इन्भेस्टमेन्ट डिवाइडेड CFF ए एनुअल क्याश फ्लो भनेको थियौ यो इभन क्याश फ्लोमा आई हाम्रो कति हो त 1,40,000 डिवाइडेड हाम्रो एनुअल क्याश फ्लो कति हामीले भर्खर निकाल्यौं 53,000 ल अब निकाल्नु त कति आउँछ यो $2.64 year आयो हैन 2.64 years एउटा पे ब्याक पिरियड ए को आयो प्रोजेक्ट ए को अब हामी प्रोजेक्ट बी मा जाउँ यसकै प्रोजेक्ट बी को अब क्याल्कुलेसन of
payback period for project B. B मा इवन क्याश फ्लो छैन, अनइवन क्याश फ्लो छ। अनइवन क्याश फ्लो हुने बित्तिकै हामीले अब के गरौँ? भन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ त भन्दा क्याश फ्लो नै निकाल्नु पर्ने हुन्छ। अनि हिजो जुन डिस्काउन्ट पिरियडको चाहिँ गरेका थियौँ, एनुअल क्याश फ्लो नै निकाल्नु पर्ने हुन्छ हो। एनुअल क्याश फ्लो पनि निकाल्नु पर्ने हुन्छ। एनुअल क्याश फ्लो त अगाडि पनि निकालेका थियौँ, एउटा मात्र गरे भयो छैन, यहाँ प्रत्येक वर्षको निकाल्नु पर्यो। अनि त्यसपछि क्युमुलेटिभ गर्नु पर्यो। सबै एउटै टेबलमा गरे हिजो जुन डिस्काउन्ट गरिरहेको थियो नि त्यस्तै हिसाबले गर्नुपर्ने भयो। अब यहाँ सबै एकैचोटि गर्दाखेरि 0 इयर 1 2 3 4 5 अनि EAT अर्निङ आफ्टर ट्याक्स 0 इयरमा छैन। 1 इयरमा कति छ? 10,000 हैन। 2 इयरमा 15,000, 3 इयरमा 20,000 यो क्वेसनको हैन। 4 इयरमा 25,000 र 5 इयरमा 35,000 यो हाम्रो EAT छ। अब यसमा एड डिप्रिसिएसन गर्नु पर्यो के। प्रत्येकमा डिप्रिसिएसन जोडिदिएपछि बल्ल हाम्रो के आउँछ त? अहिले हामी डिप्रिसिएसन जोडेका थियौँ नि, डिप्रिसिएसन जोडिदिएपछि बल्ल एनुअल क्याश फ्लो आउँछ। एनुअल क्याश फ्लो अनि हामी चाहिँ यहाँ के गर्छौँ? क्युमुलेटिभ क्याश फ्लो गर्छौँ। अनि यहाँबाट बल्ल पेब्याक पिरियड निकाल्न सकिन्छ। किन अनइभनमा हामीले यस्तो गर्नुपर्छ। अब अनइभनमा यहाँ अगाडिको केस दियो भने पनि के हो त, क्याश फ्लो दियो भने यो डिप्रिसिएसन एड नगरिकन सिधै क्याश फ्लो भयो। अनि यो हामीले क्युमुलेटिभ गर्छौँ, त्यसरी गर्छौँ। अब डिप्रिसिएसन कति एड हुन्छ होला? अलिकति वर्किङ नोट गरौँ। स्ट्रेट लाइन मेथड भनेको छ 5 इयर्स भनेको छ हैन। बोथ प्रोजेक्ट विल बी डिप्रिसिएटेड अन स्ट्रेट लाइन ओभर द 5 इयर्स एन्ड कस्ट क्यापिटल 12% भनेपछि दुईटैको एउटै हुन्छ भनेपछि हामीले प्रोजेक्ट बी को कस्ट कति हो? 1 लाख हो हैन। डिवाइडेड 5 गरौँ त कति आउँछ? 20,000 आयो हैन। पर इयर डिप्रिसिएसन 20,000 काट्दो रहेछ। यो किन एड गरेको भन्दाखेरि हाम्रो यहाँ नि डिप्रिसिएसन अगाडिको इन्कमबाट घटाइन्छ यो अर्निङ आफ्टर ट्याक्स गर्दाखेरि। अनि फेरि क्याश फ्लो त हाम्रो इनफ्लो त भएको हुन्छ नि त, आउटफ्लो हुँदैन नि त। डिप्रिसिएसन त काटेको मात्रै हो हैन। त्यो भएर नि एड गरेको यो एनुअल क्याश फ्लोमा चाहिँ यो 20,000 प्रत्येक वर्ष अब एड हुने चाहिँ 20,000 डिप्रिसिएसन। अब क्याश फ्लो एनुअल क्याश फ्लो कति आउने भयो त भन्दाखेरि यहाँनिर चाहिँ 1 लाख नेगेटिभ हो। यो यस्तो गरौँ, यस्तो गर्दैन। 1 लाख हाम्रो पहिलो वर्ष 0 इयरमा। अनि पहिलो वर्ष कति आउने भयो त? अब हामीले एड गर्नु पर्यो डिप्रिसिएसन। यो भनेको 20,000, यो हाम्रो अर्निङ आफ्टर ट्याक्स 10,000 गरेर 30,000 आउने भयो। त्यसरी एड गर्दै जाउँ त 15,000 र 20,000 35,000 हो। अनि 20,000 र 20,000 40,000, 20,000 र 25,000 35,000 अनि 20,000 35,000 55,000 हैन 55,000। यो हाम्रो चाहिँ क्याश फ्लो यस्तो बन्यो। यस्तो अनइवन क्याश फ्लो दिएको भए पनि हामीले के गर्छौं त यसरी चाहिँ क्युमुलेटिभ गर्थ्यौ। अब हामी क्युमुलेटिभमा जाउँ। हिजो डिस्काउन्टमा गरे जस्तो यो सुरुमा क्युमुलेटिभ 1 लाख नेगेटिभ भयो, 70,000 नेगेटिभै भयो। अब यो 70,000 नेगेटिभ भयो, फेरि यो 35,000 नेगेटिभ भयो हैन। हजुर। अब कति हुने हो? 5,000 पोजिटिभ हुने हो कि हो? एकदम हो सर, 5,000 पोजिटिभ हो। अब यो क्युमुलेटिभ कति हुने हो? 50 हुने हो। अब 50 र 55 1,05,000।
1,05,000 हैन यस्तो खालको आयो अब हामी पे ब्याक पिरियड अब बल्ल क्याल्कुलेसन गर्छौं पे ब्याक पिरियड इक्वल टु हाम्रो के थियो त फर्मुला भन्दा NF - 1 प्लस IF डिवाइडेड CFF गरेका थियौं हैन अनि इभनमा यो गर्ने अनि लेखेका थियौं हो अब यो IF1 भनेको जुन हाम्रो चाहिँ के छ त फुल रिकभरी हुनुभन्दा अघिल्लो वर्ष अथवा फुल रिकभरी भएकोले 1 घटाएको भने फुल रिकभरी चाहिँ हाम्रो कति इयरमा भयो 4th इयरमा हैन कि हो 3 इयरमै हो क्लियरमा सर 3 इयरमा हो 3 इयरमा हो भने हाम्रो यो के आउने हो त 2 इयर आउने भयो हैन 2 इयर आउने 3 - 1 गरेर 2 लेख्दा पनि भयो अथवा सिधै 2 लेख्दा पनि भयो यो फुल रिकभर तपाईले के बुझ्नु भन्दा यो भनेको रिकभरी हुनुभन्दा अघिल्लो वर्ष हो त्यसले 2 लेख्नु प्लस पोजिटिभ आएकोमा रिकभरी हुन्छ हैन सर रिकभरी हुन्छ त्यो भन्दा अगाडि पोजिटिभ आएपछि त रिकभर भएर अगाडि बढिसक्यो अब हाम्रो 2 इयर्समा हाम्रो रिकभरी हुन बाँकी कति थियो 35,000 हो हैन हो नि हो 35,000 अनि अब 3 इयरमा चाहिँ आएको भ्यालु कति हो 40,000 क्याश फ्लो हैन ल अब क्याल्कुलेसन गरौँ त 2 पोइन्ट कति आउँछ यो त्यो तलको 40 चाहिँ कसरी आएको नि सर यो CFF भनेको चाहिँ के हो त भन्दाखेरि जुन वर्ष रिकभर हुन्छ फुल रिकभर हुन्छ त्यसको क्याश फ्लो भनेको हाम्रो 3 इयर्समा क्याश फ्लो हामीले कति निकालेछौँ यो त CFF हजुर हो यो स्ट्याटिस्टिक्सतिर पनि माथिल्लो अनि फ्रिक्वेन्सी तल्लो लिन्छौँ त्यसरी बुझ्नु नि CF माथिल्लो अनि फ्रिक्वेन्सी तल्लो लिन्छौँ बुझ्नु सर कति आयो 2.875 2.87 भनेपछि 2.88 राख्दिउँ हैन 2.88 इयर्स अब हामीले के भनेको छ सँगसँगै क्वेशन लियो भने पेब्याक पिरियड त हामीले निकाल्यौं एमा if the firm set a maximum payback period 3 years suggests as to which project is prefer भनेको छ कुन प्रोजेक्ट प्रिफर होला यहाँनिर क्वेसनले के भनेको छ नि म्याक्सिमम पेब्याक पिरियड 3 इयर्स पनि भनेको छ र सँगै सुरुमा हामीले के भनेको छ नि अर्को बुझ्नुपर्ने कुरा यो क्वेसनमा टु म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट पनि भनेको छ है फेरि यो दुईटा कुरालाई हेरेर हामीले डिसिजन दिनुपर्ने हुन्छ यहाँनिर ल भन्नुस् त कुन चाहिँ डिसिजन कुन चाहिँ गर्ने होला यसलाई मेटाइदिउँ है यो लेखिसक्नु अब कुन चाहिँ प्रोजेक्ट हामीले एक्सेप्ट गर्ने अथवा दुईटै प्रोजेक्ट गर्ने हो कि एउटा गर्ने हो कि एउटामा नि ए र बी मा कुन गर्ने हो हामीले पेब्याक पिरियड निकाल्यौं यहाँनिर यी दुईटा प्रोजेक्ट म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट बनाएको छ भन्नुस् त म्युचुअल अब यी दुईटा प्रोजेक्ट इन्डिपेन्डेन्ट छन् भनेको भए हामीले के गर्थ्यौं भन्दा हामीले के गर्थ्यौं दुईटै प्रोजेक्ट हामीले सिलेक्ट गर्न सक्थ्यौं किन भन्दा म्याक्सिमम रिकभरी टाइम 3 इयर्स छ 3 इयर्स भन्दा पहिले के भएको छ हाम्रो रिकभर भएको छ एउटामा कहिले रिकभर भएको छ 2.64 मा प्रोजेक्ट ए मा प्रोजेक्ट बी मा 2.88 मा रिकभर भएको छ तर यी दुईटा प्रोजेक्ट के हुन् म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट हुन् इन्डिपेन्डेन्ट प्रोजेक्ट होइन म्युचुअल एक्सक्लुसिभ प्रोजेक्टमा हामीले के गर्नुपर्छ दुईटामा एउटा सिलेक्ट गर्नै पर्छ यस्तो अवस्थामा हाम्रो कुनमा लोअर छ त पेब्याक पिरियड त्यो हामीले सिलेक्ट गर्छौं कुनमा लोअर छ त अब भन्नुस् त 2.64 भनेपछि प्रोजेक्ट ए मा प्रोजेक्ट ए लोअर छ त्यसो भन्नाले हामीले प्रोजेक्ट ए सिलेक्ट गर्छौं है त म्युचुअल हुँदाखेरि चाहिँ हुन्छ हो if the projects
are mutual exclusive the project A is preferable because it has lower payback period. अथवा we accept the project A because project A has lower payback period than project B पनि भन्न सकिन्छ। यो म्युचुअल एक्सक्लुसिभमा चाहिँ एउटा मात्रै यहाँ क्राइटेरिया दुईटै सिलेक्ट हुँदा हुँदै पनि म्युचुअलमा चाहिँ हामीले एउटा मात्रै सिलेक्ट गर्नु भन्छ, एउटा भनेपछि कम हामीले कुन हुने ए हुने, त्यो भएर एमा सिलेक्ट गरियो है त। हजुर हजुर। अब क्वेशन बी मा जाउँ। What are the average rate of return of both project भनेको छ। both project को ARR निकाल्ने क्याल्कुलेसन of average rate of return ARR हामीले निकाल्नु पर्यो। अब पहिला हामीले चाहिँ ARR भनेको फर्मुला के लेखेका थियौं हिजो अस्ति भन्दाखेरि EAT अपन I एभरेज EAT अपन एभरेज I भनेको थियौं हैन। अब पहिला सुरुमा हामीले एभरेज EAT निकाल्नु पर्यो। अब यहाँनिर इयर दिएको छ 1 2 3 4 5 इयर सम्म आउने हो। अनि प्रोजेक्ट ए को EAT दिएको छ, प्रोजेक्ट बी को EAT दिएको छ। प्रोजेक्ट ए को 25,000 छ प्रत्येक वर्ष सबै लेख्नु पर्छ पर्यो 25,000। अब यहाँनिर हामीले एभरेज EAT भनेर लेखौं। एभरेज EAT अब यसको टोटल गरेर डिवाइड 5 गरे पनि आउने चाहिँ 25,000 मैले 25,000 लेखे हैन। यो सबैमा 25,000 छ। 5 वटा 25,000 डिवाइड जोडेर 25,000 डिवाइड गर्ने कति आउँछ? 25,000 आउँछ। अब यतापट्टि चाहिँ 10,000 बी को 15,000 20,000 25,000 र 35,000 ल यो जोडौं टोटल अनि डिवाइड 5 गरौं। यसको कति आउँछ? एभरेज आउँछ। टोटल जोडौं अनि डिवाइड 5 गरौं त कति आउँछ एभरेज? 21,000 चाहिँ हाम्रो यसमा एभरेज EAT आयो। बी मा 21,000 एभरेज EAT आयो। ए को लागि यति आयो। अब हामीले ARR क्याल्कुलेसन फर प्रोजेक्ट ए को सुरु गरौं पहिला। ARR फर प्रोजेक्ट ए हैन। प्रोजेक्ट ए को लागि गर्नको लागि ARR A इक्वल टु एभरेज EAT डिवाइडेड
एभरेज इन्भेस्टमेन्ट हो एभरेज इन्भेस्टमेन्ट एभरेज EAT त हामी 25,000 निकाल्यौं अब एभरेज इन्भेस्टमेन्ट त यसमा ए मा कति लगानी भएको हो 1,40,000 लगानी भएको हो अब बिगिनिङ बुक भ्यालु 1,40,000 हो अब इन्डिङ बुक भ्यालु हामीलाई दिएको छैन अब यो यसको भ्यालु चाहिँ इन्डिङ र बिगिनिङ नै यही हो भन्ने मानौं अब दिएको भए हामीले जोड्थ्यौं नदिएको हुनाले टोटल भ्यालु यस 1,40,000 डिभाइडेड 2 गरौँ एभरेज आउनलाई अनि यो गरौँ त कति आउँछ एभरेज EAT अपन एभरेज के हो सर एभरेज इन्भेस्टमेन्ट हो अथवा एभरेज आई इनिशियल इन्भेस्टमेन्ट हो हजुर एभरेज इन्भेस्टमेन्ट है अब एभरेज चाहिँ हाम्रो यहाँनिर बिगिनिङ इन्भेस्टमेन्ट दिए पनि इन्डिङ नदिएको हुनाले बिगिनिङ प्लस इन्डिङ डिभाइडेड 2 गर्ने हो एभरेज इन्भेस्टमेन्ट अब बिगिनिङ पनि त्यही र इन्डिङमा त्यही एउटै भ्यालु भयो हुनाले एउटै भ्यालुले डिभाइड 2 गरियो अब निकालौँ कति आउँछ 25,000 डिभाइडेड 1,40,000 डिभाइड 2 गर्यो भनेपछि 25,000 डिभाइडेड 70,000 हुने भयो हैन गर्दाखेरि अनि कति आउँछ पर्सेन्टेजमा राखौँ 25,000 डिभाइडेड 70,000 आउने 36%. 35-36 यस्तै कति आउँछ फेरि बी को पनि गरौँ अब फर प्रोजेक्ट बी भनेर 36%. और फेरि 1 लाख को पनि 2 गर्नुपर्छ हैन सर पर्यो अब ARR B को क्याल्कुलेसन गर्दाखेरि एभरेज EAT हाम्रो B मा 21,000 निकाल्ने छ हामीले हैन अनि डिभाइडेड एभरेज इन्भेस्टमेन्ट चाहिँ हाम्रो 1 लाख डिभाइडेड अब यो बिगिनिङ भ्यालु नि यही इन्डिङ भ्यालु नि यही होला भनेर डिभाइड 2 गर्दियौ 42% 2 गर्दा कति आउँछ 42% यहाँ कति आयो 35% 36 यहाँ 36% र यहाँ 42% आयो ARR यति आयो अब हामीले ARR क्याल्कुलेसन मात्रै भनेको छ सिलेक्ट गर त भनेको छैन तर सिलेक्टमा चाहिँ हाम्रो के आयो ARR B मा पो बढी आयो हैन सिलेक्ट गर भने भए B सिलेक्ट गर्थे हो ले पेब्याक पिरियडमा चाहिँ A सिलेक्ट भयो यसरी बुझ्नु पर्यो उसो भए हैन सर अब प्लेब्याकमा चाहिँ कम आएको सेलेक्ट गर्नु पर्यो यो ARR मा चाहिँ बढी आएको सेलेक्ट गर्नु पर्यो हो त्यही नै हो तर यहाँ कन्फ्लिक्ट भयो दुईटाको कन्फ्लिक्ट भइसक्यो किन भन्दा पेब्याकले के भन्यो A सिलेक्ट गर्नु भन्यो हैन अब उसले के भन्छ ARR ले B सिलेक्ट गर्नु भन्छ यो कहाँनिर किन यस्तो भएको हेर्नुस् त एउटा A मा छिटो पैसा उठ्छ तर एउटै क्याश फ्लो छ B मा सुरुको वर्ष क्याश फ्लो कम छ पछिल्लो वर्षमा गएपछि क्याश फ्लो बढिया छ त्यो भएको कारणले गर्दा अब योले हामीले सिलेक्ट गर किन नबनायो भन्नाले अहिले यति नै गरौँ अब C मा जाउँ क्वेशन C मा इभ्यालुएट प्रोजेक्ट बेसिस अफ NPV नेट प्रेजेन्ट भ्यालु हामीले निकाल्ने अब नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेसन अफ NPV पहिले सुरुमा A को गरौँ फर प्रोजेक्ट A हैन
प्रोजेक्ट ए को क्याल्कुलेसन गरौँ प्रोजेक्ट ए को एनपीबी हामीले निकाल्न सजिलो छ किन भन्दा इभन क्याश फ्लो हो हामीले एनुअल सीएफ इन्टु पीबीआईएफए के पर्सेन्ट एन माइनस सीएफ 0 गर्दै हुन्छ अब सीएफ एनुअल सीएफ ए लेखौँ एनुअल सीएफ ए भनेको ए मा हामीले 53000 निकालेका छौं इन्टु पीबीआईएफए अब यो पर्सेन्ट के पर्सेन्ट कति राख्ने होला यहाँ हेर्नुस् त कस्ट अफ क्यापिटल अफ कम्पनी इज 12% भनेर दिएको छ क्वेशनले हो त्यो 12% राख्ने हाम्रो क्वेशनले दिएको छ यो यान कति वर्षको पिरियडमा आउने हो 5 हैन 5 एनपीबी ए इक्वल टु हैन सर एनएबी इक्वल टु गर्ने हामी फर्मुला एनपीबी हो सर एक छ एनपीबी भन्ने हो यो ए को भनेर यो लेखेको भयो सर भयो है अनि त्यसपछि सीएफ भनेको हाम्रो 1,40,000 हैन अब यो क्याल्कुलेसन गरौँ त यो 53,000 अब फ्याक्टर हेरौँ त कति आउँछ यो फ्याक्टर 5 वर्षमा यान भनेको 5 र 12% मा हेर्नु पर्यो पाँच 12% हैन सर 3.6048 ल त्यो राखौँ अनि यता घट्नु कति आउँछ कति भन्नुभएको थियो 3.048 माइनस 1,40,000 अब एनपीबी कति आउँछ क्याल्कुलेसन गरौँ त यहाँ एनपीबी आउँछ अब एनपीबी प्रोजेक्ट ए को आयो बी को निकाल्नै बाँकी छ कति आयो 510 54.4 यो एनपीबी आयो नेट प्रेजेन्ट भ्यालु यसमा पोजिटिभ आयो अब बी को क्याल्कुलेसन गरौँ यो हटाइदिउँ हैन हुन्छ यो हटाइदिउँ अब क्याल्कुलेसन एनपीबी फर प्रोजेक्ट बी यसमा त पीबीआईएफ गर्न पाइएन हैन त पाइएन किन भन्दा अनइभन क्याश फ्लो छ अनि भन्छ हजुर calculation of NPV calculation of NPV project B अब B मा गर्दाखेरि अब हामी पहिला इयर 1 2 3 4 5 यसरी जानु पर्यो अनि यहाँ क्याश फ्लो निकाल्नु पर्यो B को कति थियो 30,000 कति निकालेको थियौं हामीले हैन क्याश फ्लो 20,000 डिप्रिसिएसन जोडेर 30,000 20,000 डिप्रिसिएसन जोडेको थियौं नि हैन त्यो 15,000 मा 20,000 जोडेर 35,000 30,000 30 35 40 30 35 40,000 अनि कति थियो अर्को 45 र 55,000 ल यो हाम्रो चाहिँ क्याश फ्लो आयो अब हाम्रो पीबीआईएफ @12% हैन फ्याक्टर यहाँ लेख्ने अनि बल्ल यो सीएफ इन्टु फ्याक्टर अफ पीबीआईएफ गर्यो भने प्रेजेन्ट भ्यालु आउँछ यहाँ अनि यही टोटल प्रेजेन्ट भ्यालुलाई सुरुको लगानी घटाइदियो नि एनपीबी आउँछ पहिलो त हामी फ्याक्टर लेखौँ त
पहिला 12% निकाल्नु पर्यो हुन्छ 12% मा जाउँ PBIF मा अनि 1 2 3 4 5 इयर सम्म कन्टिन्यू लेखौँ यो चाहिँ ए हैन PVIF मात्रै हैन PBIF मात्र ए मा हैन 12% 12% 5 भनेको 0.5925 12% को 1 इयर मा एक वर्षमा एक वर्षदेखि 5 वर्ष कन्टिन्यू लेख्न पर्यो नि त्यो त हजुर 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 0.9009 12% 1 इयर मा 0. एकछिन सर 12% कि 11 12 को त 0.8929 8929 अनि त्यसपछि अब दोस्रो वर्ष त्यही कन्टिन्यू लेख्दै दोस्रो वर्ष 0.7 9 अनि 72 त्यसरी भन्नु अन्त कन्टिन्यू 0.7118 अनि 0.6355 अनि 0.5674 ल अब यो मल्टिपल गर्ने यो गरेर जोडिदिने हो क्या खास यो पिबी आउँछ अब एनपिबी भनेको चाहिँ टोटल प्रेजेन्ट भ्यालु माइनस CF0 गरिदिनुहोस् एनपिबी आउँछ ल अब पहिले त्यसको लागि चाहिँ हामीले यहाँ यो मल्टिपल गर्दै राखौँ त भ्यालु गर्दै आउँछ अभी थाहा हो 30,000 into 0.8929 गरौँ कति आउँछ त्यसै सबै गरौँ 26787 26787 अब दोस्रोमा Two seven nine zero two. 27902 अनि 28472. 28472 285 285 9 7.5 छ त्यसलाई 98 गर्न मिल्छ नि गर्दियौँ के फरक हुन्न यो 98 अनि लास्ट वान 31207. अब टोटल गरौँ Grand total सबै टोटल गरौँ सबै 2678. $14 29 66. 49 14 sir 14 1 4 14 2966. 1429 हजुर 142966. 66 ल यति आयो नि हाम्रो 142966 माइनस इन्भेस्टमेन्ट सुरुको कति हो 1 लाख हैन अब एनपीबी कति आउने भयो त भन्दा हाम्रो 42966 आउने भयो हैन किन 1 लाख घट्यो एनपीबी बी को यति आयो जुन हामीले माइनस सीएफओ भन्दा अगाडि टोटल पीबी प्रेजेन्ट भ्यालु 8% प्रेजेन्ट भ्यालु क्याश इन्फ्लो 0 इयर भन्दा अब एनपीबी हामीले क्याल्कुलेसन मात्र गरौँ भनेर चाहिँ इभ्यालुएसन अब क्याल्कुलेसन गरेर दुईटैमा पोजिटिभ आए पनि हाम्रो प्रोजेक्ट यमा बढी आएको छ हैन यो म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट भएको हुनाले हामीले प्रोजेक्ट ए एक्सेप्ट गर्छौं एमा के छ बढी
बढी एनपीभी छ तर हामीले प्रोजेक्ट एसेप्टको बारेमा केही नि भने हैन यदि यी दुईटा प्रोजेक्ट चाहिँ म्युचुअल हुन्थेन भने फेरि के गर्थ्यौं दुईटै प्रोजेक्ट एसेप्ट गर्थ्यौं किनभने दुईटैमा हाम्रो एनपीभी पोजिटिभ छ ल लास्ट वान क्वेशन नम्बर डी Profitability index of both products. Profitability index निकाल्नु। पीआई निकाल्नु भनेको छ प्रॉफिटेबिलिटी इंडेक्स हैन पीआई क्याल्कुलेसन गर्ने अब पीआई ए को लागि क्याल्कुलेसन गर्न पर्यो नि हाम्रो फर्मुला के हो त भन्दा cash flow अपन initial outflow टोटल प्रेजेन्ट भ्यालु हैन इनफ्लो को टोटल प्रेजेन्ट भ्यालु डिवाइडेड टोटल प्रेजेन्ट भ्यालु डिवाइडेड इनिशियल कस्ट हो अब ए मा टोटल प्रेजेन्ट भ्यालु इनफ्लो को टोटल प्रेजेन्ट भ्यालु कति हो के गर्दा निकालेको छ हामीले ए को टोटल भ्यालु 75000 हैन 1,40,000 इनिशियल कस्ट नै हो 1,40,000 अब यो प्रेजेन्ट भ्यालु हामीले निकालेका छौं टोटल प्रेजेन्ट भ्यालु कसरी निकालेका छौं ए को भने सीएफए इन्टु पीबीआईएफए 12% 5 इयर भनेर एउटा निकालेका छौं हेर्नु त डिवाइडेड इनिशियल कस्ट भनेको कस्ट यो भनेको कति छ त भन्दाखेरि सीएफ भनेको हाम्रो प्रोजेक्ट ए को लागि 53,000 हो अनि यो 12% 5 इयर को फ्याक्टर भनेको फ्याक्टर हैन लेखेका छौं हामीले 3.60 48 हो डिवाइडेड इनिशियल कर 1,40,000 हो ल यो क्याल्कुलेसन गरौँ त यसको पीआई आउँछ अनि अर्को चाहिँ छ पीआईबी बी मा निकाल्नु पर्यो भने टोटल प्रेजेन्ट भ्यालु हाम्रो टोटल प्रेजेन्ट भ्यालु डिवाइडेड इनिशियल कस्ट हो टोटल प्रेजेन्ट भ्यालु बी मा त हामी भर्खरै निकालेका थियौं अहिले भर्खरै कति निकालेको थियौं 1,42,966 निकालेको थियौं हैन डिवाइडेड इनिशियल कस्ट 1 लाख यसको ल पीआई कति आयो $1.36 बी को 1.42966 1.29 अनि 1.42 ठिक छ 966 ल त्यति आयो प्रोबेबिलिटी अब हाम्रो डिसिजन क्राइटेरिया के हो त भन्दा यसमा त सोधेको छैन हाम्रो डिसिजन क्राइटेरिया त 1 अथवा 1 भन्दा बढी आयो भने हामीले के गर्छौं प्रोजेक्ट एक्सेप्ट गर्छौं यसमा चाहिँ के छ त भन्दा जुनमा बढी आएको छ दुईटा म्युचुअल एक्सक्लुसिभ हुनाले बढी कुनमा आयो पीआई बी मा आयो के है बी चाहिँ एक्सेप्ट गर्छौं तर हामीले के लेखा हैन यो कहीँ लेख्न पर्यो खण्डमा बुझ्नु होला
अब योसम्म हामीले 6 नम्बरको गर्यौं। क्वेसन नम्बर 7 मा चाहिँ एउटा के छ भने प्रेजेन्ट भ्यालु निकाल्नु भनेको छ। क्वेसन नम्बर 7 मा दुई किसिमको चाहिँ यहाँ प्रोजेक्ट दिएको छ। दुईटै प्रोजेक्टमा एउटै किसिमको क्याश आउटफ्लो छ, इनफ्लो छैन। सबै माइनस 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 छ। यो माइनस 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 प्रेजेन्ट भ्यालु चाहिँ डिस्काउन्ट रेटले निकाल्दिने। डिस्काउन्ट रेट कहाँ दिएको होला? 9% भनेर दिएको छ। 9% ले प्रेजेन्ट भ्यालु निकाल्दिने हैन। यो प्रत्येक आउटफ्लोको आउटफ्लो राख्ने अनि त्यसपछि पीबीआईएफ फ्याक्टर 9% गरेर अथवा त्यसरी चाहिँ प्रत्येक वर्षको चाहिँ 0 इयरको परेन, अरुको चाहिँ 1 इयर 2 इयर 3 इयर 4 इयर 5 इयर गरेर 0 इयरको जोडेर हामीले के गर्ने त अन्त प्रेजेन्ट भ्यालु निकाल्ने सकिन्छ हैन। अनि अर्को क्वेशन के सोधेको छन्, इट इज पोसिबल टु क्याल्कुलेटेड आईआरआर अफ दिस प्रोजेक्ट व्हाई अर व्हाई नट भनेको छ। यो प्रोजेक्टमा हामीले आईआरआर क्याल्कुलेसन गर्न सकिँदैन। किन सकिँदैन भन्दा आईआरआर क्याल्कुलेसन गर्नको लागि इनफ्लो हुनुपर्छ, यहाँ आउटफ्लो मात्रै छ है। त्यही लेख्दिने हो। यो क्वेशन नम्बर हाम्रो 6 आईआरआर क्याल्कुलेसन गर्न इनफ्लो आउटफ्लो हुनुपर्छ कि इनफ्लो छ? इनफ्लो हुनुपर्छ, यहाँ आउटफ्लो मात्रै भयो। एकचोटि त्यो इनफ्लो र आउटफ्लोको थोरै कन्सेप्ट भन्दैछ। इनफ्लो भनेको हामीको पैसा आउने भयो पोजिटिभ, आउटफ्लो भनेको जाने भयो नेगेटिभ। यो सबै नेगेटिभ भइरहेछ, त्यही भएर इनफ्लो भयो। सबै गइरहेछ। अब यो हामीले के गर्ने त नेगेटिभकै प्रेजेन्ट भ्यालु निकाल्ने र यसमा प्रोजेक्ट कुनै चुज गर भन्यो भने जुनमा चाहिँ प्रेजेन्ट भ्यालु कम आएको छ यसमा त्यो चुज गर्ने। किन भन्दा यो नेगेटिभ भएको हुनाले। पोजिटिभमा हुँदाखेरि प्रेजेन्ट भ्यालु बढी आएको हुन्थ्यो नि, जाँदाखेरि त कम गएको राम्रो भएन। हो त्यही कन्सेप्ट लगाउनु होला, अरु के पनि छैन। अरु यसरी नै अरु क्वेशनहरु छ। अब तपाईहरुले क्वेशन प्र्याक्टिस गर्दै जानु। अब टाइममा चाहिँ फेरि अलिकति अब ब्रेक लागिसक्यो हैन, 8-10 भइसक्यो। अब आजलाई यति गर्नुपर्छ सर। 7 को गरौँ, 8 पनि त्यस्तै हो कि? 7 को गरौँ। सम्भवतः 8 को अलिकति एमआईआरआर छ तल। भ्याएसम्म मैले 8 को चाहिँ तपाईहरुलाई गरेर राख्दिने प्रयास गर्नेछु। तर भोलि सकिने रहेछ सर। भोलिसम्म। त्यसपछि हामी अलिकति डिफ्रेन्ट टाइपको छ यहाँ फेरि एउटा दुईटा क्वेशन भोलि हेरौँला। यो भोलि पर्सिसम्म भोलि नसकिन सक्छ। किन भन्दा भोलि पर्सिसम्म हामी 2-3टा अझै डिफ्रेन्ट टाइपको हामी हेर्छौं। यो हप्ता सकिएला भन्छ। यो हप्तासम्म चाहिँ सक्ने प्लानले अलिकति फास्ट गरेको। अनि यसमा अलिकति टाइम यो अलिकति वेट भएकै च्याप्टर हो। ठीक छ सर। ल हुन्छ ल। यति नै गरौँ आज। हस् बाइ सर, गुड नाइट। बाइ।